पल र पूजा अनि पुष्प र वर्षा मर्काए कम्मर कुन जोडी सुहाए त आर यु रेडी फर द भोइस अफ नेपाल सिजन 3 इट्स कमिङ सुन तर आस्था यसपालि भने छैनन् सिनेमा हलमा एउटा यस्तो प्रेम कहानी कस्तो छ त व्यापार बनेपाको भैंसे पार्टीमा बन्ने भो फिल्म स्टुडियो www.mazzakotv.com रमाइलो छ नमस्कार दर्शकबिन मजाको टिममा तपाईँलाई हार्दिक स्वागत छ सदाजै आज पनि मजाको टिममा मजाको अपडेटको साथमा हाजिर भइसकेको छु म अर्जुन केआर र मजाको टिभीको आजको मजाको अपडेट सुरु गर्नुभन्दा अगाडि भनिहालौँ कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन यदि छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोहरूको अपडेट्स नोटिफिकेसन तपाईँले सजिलै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ आउनु सुरु गरौँ आजको मजाको अपडेट्स दार्जिलिङको रेल माया दार्जिलिङको रेल हाँस खेल गरौला जीवन र हुन्जेल मेरो त भाग्य उज्यालो जुन जस्ती माया पाएर पल शाह पूजा शर्मा पुष्प खड्गा अनि वर्षा शिवाकोटीले मजाले छमछमी कम्बर मर्काएका छन् पल र पुष्पले बाइकमा राखेर हुइकाएका पनि छन् पूजा र वर्षालाई गीतैमा त्यो पनि हजुर हामी कुराकानी गरिरहेका छौँ आजै रिलिज भएको गीत मेरो त भाग्य उज्यालोको यो गीत सिनेमा मनसँग मनको हो गीतमा बुद्धि तामाङ र रविन्द्र झाले पनि कम्मर मर्काउन भ्याएका छन् चलचित्र मनसँग मनको यो गीतमा डेभिड शङ्कर र भावना थापाको आवाज रहेको छ भने दीपक शर्माको सङ्गीत छ त्यस्तै गरेर यो गीतलाई विपिन किरणले लेखेका हुन् भिडियो सौरभ लामाले खिचेका हुन् यो भर्खरै सार्वजनिक भएको गीतमा कोरियोग्राफी रामजी लामी छानेको छ भने अर्जुन जीसीले यो भिडियोको सम्पादन गरेका हुन् चलचित्रको यो गीत आजै सार्वजनिक गरिएको मात्रै होइन कि सँगसँगै सिनेमाको रिलिज मिति पनि घोषणा गरिएको छ यो सिनेमालाई नयाँ वर्षको छेकोमा रिलिज गर्ने जानकारी गराइएको छ चलचित्र मनसँग मनलाई चैत्र 27 गतेबाट सार्वजनिक प्रदर्शन गर्ने निर्माण टिमले बताएको छ चलचित्र मनसँग मनलाई कैलाश राईले निर्देशन गरेका हुन् यो सिनेमामा अरुण तामाङको लगानी रहेको छ सौरभ इन्टरटेनमेन्ट र बलाली इन्टरटेनमेन्टको प्रस्तुतिमा यो सिनेमा तयार भएको हो चैत्र 27 गतेदेखि सार्वजनिक प्रदर्शनमा आउन लागेको यो सिनेमा मनसँग मनलाई मजाको टिभीको तर्फबाट मजाको शुभकामना Are you ready for The Voice? The Voice of Nepal Season 3 is coming soon. हजुर भोइस अफ नेपाल सिजन 3 अब चाँडै प्रदर्शनमा आउनेछ तपाईँको घर घरमा तपाईँको हात हातमा अबको एक महिनापछिबाट तपाईँले भोइस अफ नेपाल सिजन 3 हेर्न पाउनुहुनेछ हिमालय टिभी एचडीमा यति बेला त भोइस अफ नेपाल सिजन 3 डिजिटल अडिसन चलिरहेको निर्माण टिमले जानकारी गराएको छ सदाजै यसपालि पनि द भोइसको यो नयाँ एपिसोडमा कोच परिवर्तन भने भएका छन् नै यसपालि सिजन 2 कोच रहेकी आस्थालाई कोचको रूपमा देख्न पाइने छैन आस्था राउतको ठाउँमा निर्माण टिमले नयाँ कोच ल्याएको छ उनी हुन् तृष्णा गुरुङ विशेषतः तृष्णा युवामाझ लोकप्रिय गायिका हुन् तर कतिले भने उनको नामै नसुनेका पनि छन् उनले कस्तो कोच गर्लिन् कार्यक्रम कस्तो होला त्यो भने कार्यक्रम प्रसारण भएपछि थाहा भइ नै हाल्नेछ हाम्रो तर्फबाट मजाको शुभकामना छ तर आस्था किन अटाइनन् त यो सिजनमा भन्ने प्रश्नमा भने निर्माण टिम आस्थाको व्यस्तताको कारणले गर्दा नै हो भनेर भन्छ उनले समय दिन नसकेको कारणले गर्दा नै यो सिजनमा उनी नअटाएकी हुन् भनेर निर्माण टिम जानकारी गराउँछ अब यो कोरोना बीचमा आस्था केमा व्यस्त छिन् जसले यति चर्चित कार्यक्रम नै छोड्न पर्यो त्यो भने उनलाई नै थाहा होला तर आस्थाका अनुसार यो सिजनमा नभए पनि अर्को सिजनमा भने उनी आउन सक्ने सम्भावना छ रे अब छुटिसकेको गाडीमा फेरि चढ्न त अलिक गाह्रै हुन्छ नि होइन र खैर जे भए पनि कोचको रूपमा तृष्णा आएकोमा आस्थालाई खुसी नै लागेको छ रे भन्छन् मेरो ठाउँमा तृष्णा आएकोमा खुसी नै लागेको छ हामी एउटै कलेजका विद्यार्थी हौ हामी साथी साथी हौ बेस्ट विशेष आस्थाको भनाइ यस्तो छ द
द भोइस अफ नेपालको हरेक सिजनमा कोच फेरिनु नौलो कुरो होइन। यसअघि पनि सनु पौडेल र अभय सुब्बाको ठाउँमा राजु लामा र आस्था राउतलाई ल्याइएको थियो, तर अहिलेसम्म पनि कन्टिन्यू रहेका कोच भने दीप श्रेष्ठ र प्रमोद खरेल नै हुन्। यसपटक राजु लामा पनि कन्टिन्यू नै छन्, साथै कार्यक्रम संचालक पनि चेन्ज भएका छैनन्। सुशील नेपाल हजुर, खासमा कार्यक्रमका लगानीकर्ता पनि उनी नै हुन्, त्यही भएर पनि होला र यसो हल्का रमाइलो यो चाहिँ। तर जे भए पनि सुशीलले कार्यक्रमलाई निरन्तरता भने दिइ नै रहेका छन्, त्यही भएर पनि हामीले हेर्न पाइरहेका छौँ। सुशीललाई पनि भन्न चाहन्छौँ किप इट अप ब्रदर, किप इट अप। सदाझै यसपालि पनि द भोइस अफ नेपालको निर्देशन लक्ष्मण पौडेलले नै गर्दैछन्। यसपालि कार्यक्रमलाई झनै इन्ट्रेस्टिङ बनाउने तयारी भइरहेको भनेर निर्देशक बताउँछन्। द भोइस अफ नेपालमा यसअघि टिम दीप र टिम प्रमोदका प्रतिस्पर्धीहरूले उपाधि उचालिसकेका छन् र अब यसपालि चाहिँ कसको टिमले जित्ने हो त्यो भने हेर्न बाँकी छ। यो कार्यक्रमको मार्केटिङ एस मिडिया एन्ड मार्केटिङले गर्ने भएको छ, जुन कम्पनीले यसअघिको सिजन र डान्सिङ विथ स्टारको पनि मार्केटिङ गरेको थियो र यो सोलाई लिएर हिमालय टिभी पनि एक्साइटेड देखिएको छ। टिभीका प्रमुख धर्मराज भूषाल दर्शकहरूलाई मनोरञ्जन दिन नै विश्वकै नम्बर एक रियालिटी सो आफ्नो टिभीमा ल्याएको भनेर उनी बताउँछन्। यसपालि कार्यक्रमले थप उचाइ लिनेमा उनी विश्वस्त देखिएका छन्। ओके, वन्स अगेन मजाको टिभीको तर्फबाट द भोइस अनि यसको टिमलाई मजाको सफलताको शुभकामना। दस महिनाको सुस्ततापछि आजबाट हलमा नयाँ चलचित्र लागेको छ। कोविडले गर्दा सुस्ताएको नेपालले फिल्म नगरी अब फेरि बिउतनेमा फिल्मकर्मी आशावादी देखिएका छन्। माघे संक्रान्तिको विदाको मौका छोप्दै आजबाट प्रदर्शनमा आएको चलचित्र एउटा यस्तो प्रेम कहानीको पहिलो दिनको बिजनेस सन्तोषजनक रहेको भनेर निर्माण टिम जानकारी गराउँछ। व्यापारको डिटेलिङ भोलि मात्र प्राप्त हुने भए पनि हलमा निकै लामो समयपछि केही चहल पहल देखिएको भने छ नै। यो सिनेमालाई मल्टिप्लेक्सहरूले पनि निकै सोजहरू दिएका छन्। क्युएफएक्सले मात्र यो सिनेमालाई जम्मा 12 सोजहरू दिएको छ। शिव श्रेष्ठ, प्रियङ्का कार्की, आयुष्मान देशराज जोशी, वर्षा राउत, सञ्जय कोइराला, वसुन्धरा भूषाल, मिथिला शर्मा, त्यस्तै गरेर शिव श्रेष्ठका छोरा शक्ति श्रेष्ठ र करिश्मा पुत्री कविताले पनि यो सिनेमामा काम गरेका छन्। शिवका छोरा र करिश्माकी छोरीको यो पहिलो चलचित्र हो। अभिनेता शिव श्रेष्ठले कोविड बीच एउटा यस्तो प्रेम कहानी इन्टरटेनमेन्टको भ्याक्सिन भएको बताएका छन्। अब यो भ्याक्सिन कतिको प्रभावकारी रह्यो त त्यो भने भोलिबाट थाहा हुनेछ। पहिलो दिन नै सिनेमाको बारेमा धेरै बोलिहाल्नु पनि उचित नहोला। यो सिनेमामा यशोदा राई र दिनेश दर्शनधारीको लगानी रहेको छ। सिनेमाका सहनिर्माताहरूमा खुम तामाङ, सुनिल कटुवाल, रामनारायण शाह, दिपेश थापा मगर र तारा तुलाधर रहेका छन्। एक्सन लभ स्टोरी जनरामा निर्मित यस सिनेमालाई विके फिल्म्स र एचडी कम्पनीले देशभर वितरण गरेको छ। आजबाट प्रदर्शनमा आएको चलचित्र एउटा यस्तो प्रेम कहानी कस्तो छ त तपाईँ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ। तपाईँले यदि चलचित्र हेर्नुभएको छ भने, हेर्नुभएको छैन भने नजिकैको सिनेमा हलमा गएर हेर्न सक्नुहुनेछ। नेपाली सिनेमालाई माया गरौँ, नेपाली चलचित्र कर्मीहरूलाई माया गरौँ, विशेषतः यस्तो बेलामा कोभिडको महामारी बीच धेरै समयबाट सुस्तता छाएको नेपाली चलचित्र क्षेत्र फेरि बिउतने कोसिसमा छ। दस महिनाको सुस्ततापछि आजबाट आएको चलचित्र एउटा यस्तो प्रेम कहानीलाई सफलताको धेरै धेरै शुभकामना हाम्रो तर्फबाट। बनेपाको भैँसेपाटीमा सिनेमा सुटिङका लागि अत्याधुनिक इन्डोर फिल्म स्टुडियो बन्ने भएको छ। फिल्म स्टुडियोको निर्माण प्रक्रिया सुरु भइसकेको भनेर चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालले जानकारी गराएका छन्। सिनेमाको इन्डोर सँगसँगै त्यहाँ आउटडोर सुटिङका लागि पनि स्पेस रहने भनेर जानकारी गराइएको छ। इन्डोरमा अस्पताल, त्यस्तै गरेर प्रहरी चौकी, कारागार, ठुला भवनका भित्री भाग देखिने खालका तथा पोर्टेबल सेटहरू निर्माण गरिने भनेर जानकारी गराएको छ भने, त्यस्तै गरेर नेपाली चलचित्रको अध्ययन गर्न चाहनेहरूका लागि चलचित्र म्युजियम, त्यस्तै गरेर पुस्तकालय, सिनेमाका विभिन्न गोष्ठी, सभा, सेमिनार गर्नका लागि हलको पनि निर्माण हुनेछ। फिल्म छायाङ्कन स्टुडियोका लागि भैँसे पार्टीको 43 रोपनी सार्वजनिक जग्गा छनौट गरिएको हो र बहुउद्देश्यीय परियोजना भएको कारणले गर्दा पनि पहिलो चरणमा इन्डोर छायाङ्कन स्टुडियोको डिपिआर बनाएर काम सुरु गर्ने जानकारी गराइएको छ र मिनी फिल्म सिटीको अवधारणामा यो स्टुडियोको काम भइरहेको छ। त दर्शकवृन्द, आजको लागि मजाको टिभीको मजाको अपडेट्स यति नै। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु र जाँदा जाँदै भनिहालौँ कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन, यदि छैन भने आजै सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको नोटिफिकेसन तपाईँले टाइममै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि इन्टायर टिमसहित म अर्जुन केआरलाई पनि बिदा दिनुहोस्। नमस्कार।
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ।